नमस्ते। नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। आज हामी कक्षा 6 को विज्ञान तथा वातावरण शिक्षा भन्ने विषय पढ्न गइराखेका छौं र यो विषयको बारेमा जानकारी गराउनु भन्दा पहिला यो तपाईहरुलाई केही कुरा भन्न चाहन्छु म। हाम्रो यो जुन तपाईहरुले देखिराख्नु भएको छ यो नम्बर हाम्रो नेपाल अनलाइन स्कुलको हो र तपाईहरुलाई केही पनि पढाइ सम्बन्धी समस्याहरु जुनसुकै जस्तोसुकै समस्या होस् तपाईहरुले हामीलाई यो नम्बर मार्फत राखिदिन सक्नुहुन्छ अथवा त्यो भिडियो हेरेर त्योभन्दा तल कमेन्ट गरेर तपाईहरुको समस्या बुझ्नु भयो अथवा बुझ्नु भएन तपाईहरुलाई केही समस्या छ त्यो कुरा राखिदिनु होला र अब म तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। यो आजको हाम्रो यो सब्जेक्ट रहेको छ कक्षा 6 को विज्ञान तथा वातावरण शिक्षा र यो भित्र हामीले के कुन एकाइहरु पढ्ने छौं भन्ने बारे तपाईहरुलाई केही कुरा छोटकरीमा भन्न चाहन्छु। र यसमा हाम्रो विज्ञान अन्तर्गत हाम्रो 4 वटा भागहरु रहेका छन् जसमा पहिलो भाग रहेको छ भौतिक विज्ञान र यो भित्र हामीले 8 वटा एकाइ पढ्ने छौं। एकाइ 1 मा तपाईहरुले देख्न सक्नुभएको छ नाप, 2 मा बल र गति, 3 मा सरलेन्द्र, 4 मा ताप, 5 मा प्रकाश, 6 मा ध्वनि, 7 मा चुम्बक र 8 मा विद्युत। त्यसैगरी अर्को भाग रहेको छ हाम्रो रसायन विज्ञान र यो अन्तर्गत हामीले 5 वटा एकाइ पढ्ने छौं। एकाइ 9 मा छ पदार्थ, एकाइ 10 मा छ मिश्रण, एकाइ 11 मा छ केही उपयोगी रसायनहरु, एकाइ 12 मा छ हावा, एकाइ 13 मा छ धातु र अधातु। त्यस्तैगरी अर्को भाग रहेको छ जीव विज्ञान। यसमा हामीले 3 वटा एकाइ पढ्ने छौं जीवहरु, कोषको बनावट र जीवन प्रक्रिया भन्ने अर्को 16। अनि त्यस्तैगरी अर्को छ भू तथा अन्तरिक्ष विज्ञान भन्ने र यसमा पनि हामीले 3 टा एकाइ पढ्ने छौं पृथ्वीको बनावट, मौसम र अर्को रहेको छ सौर्यमण्डल। त्यसैगरी अब वातावरण शिक्षा भित्र हामीले 3 वटा एकाइ पढ्ने छौं वातावरण र यसको सन्तुलन, वातावरण ह्रास र यसको संरक्षण, वातावरण र दिगो विकास। हामीले 3 टा एकाइ यसमा पढ्ने छौं र आजको हाम्रो पहिलो एकाइ रहेको छ एकाइ 1 नाप जसलाई हामी अंग्रेजीमा मेजरमेन्ट भनेर भन्छौं। र नाप भनेको के हो भनेर तपाईहरुले परिभाषा बुझ्नु भन्दा पहिला नापलाई हामीले दैनिक जीवनमा कसरी प्रयोग गरिराखेका हुन्छौं। हामीले त दैनिक जीवनमा एकदमै ठूलो महत्व छ नापको। हामीले विभिन्न किसिमले नापको प्रयोग गरिराखेका हुन्छौं र त्यो कसरी प्रयोग गरिराखेका हुन्छौं भन्ने कुरा म तपाईहरुलाई केही कुराहरु भन्न चाहन्छु। र जस्तै हामी सबभन्दा सजिलो उदाहरण चाहिँ हामी पसलतिर जान्छौं र त्यहाँ गएर हामीले केही सामानहरु किन्छौं जस्तै तरकारी, दाल, चामल, नुन, तेल जेसुकै किनौं अथवा लुगा कपडाहरु सिलाउनु पर्यो भने त्यो कुरा किन्दाखेरि हामी नापेर मात्रै किन्ने गर्छौं। जस्तै हामी पसलमा गयौं र चिनी माग्न अथवा चिनी किन्न थाल्यौं भने हामीले के आधारमा किन्छौं त अथवा के आधारमा हामीले किन्ने गर्छौं? के आधारमा किन्ने गर्छौं भन्दाखेरि हामीले त्यो पसलवालालाई हामीले के भन्छौं भन्दा यति किलोग्राम भनेर भन्ने गर्छौं र त्यो किलोग्राम भन्दाखेरि त्यो कसरी के को आधारमा बनाइएको हुन्छ भने यो यता तपाईहरुले देख्दै हुनुहुन्छ यो तराजु हो र यो तराजुको आधारमा जोखेर उहाँहरुले दिने गर्नुहुन्छ हैन पसलवालाले। अनि तपाईले 1 किलो भनेर कसरी थाहा पाउने त? 1 किलो भन्दाखेरि त अब उले आधी किलो पो दिन्छ कि 2 किलो पो दिन्छ, 2 किलो दिने त कुरा आउँदैन, आधी किलो दिन्छ अथवा कम दिन्छ भन्ने कुरा पनि त हामीलाई लाग्न सक्छ। त्यसको लागि एउटा हाम्रो नापतोल विभागले एउटा गुणस्तर को आधारमा ढगहरु बनाएको हुन्छ र त्यो ढगहरुको आधारमा हामीले त्यो नाप गर्ने गर्छौं। जस्तै 1 किलो चिनी चाहियो भने 1 किलोको ढग यतापट्टि राखिन्छ यो तराजुमा र यतापट्टि चिनी हामी एउटा झोलामा हालेर अथवा यसमा राख्छौं र जबसम्म यो बराबर हुँदैन
तबसम्म हामीले यसलाई जोकिरहन्छौँ अथवा थपिरहन्छौँ यतापट्टि चाहिँ नि। यो जुन यतापट्टि ढल्केको यो सुई छ, यता यो सानो सुई देख्दै हुनुहुन्छ, यता यो बराबर पुगेपछि यो यसको योसँग बराबर भइसकेपछि अनि मात्रै हामीले यो 1 किलो भयो भनेर जोख्छौँ। जस्तै 2 किलो चाहियो भने यतापट्टि 2 किलोको ढक राख्छौँ र यतापट्टि त्यो राखेर यसलाई बराबर हुँदासम्म जोख्छौँ। त्यस्तै किसिमले 5 किलोग्राम चाहियो भने 5 किलोग्रामको ढक यहाँ राख्छौँ र यसलाई यो यसको योसँग बराबर आउँदासम्म हामीले यो थप्दै गरेर त्यो बराबर हुँदासम्म हामी जोख्ने गर्छौँ। र त्यस्तै किसिमले कपडा किन्न गयौँ, कपडा त हामीले इन्चेटी अथवा नाप्ने फित्ताको आधारले हामीले नाप्ने गर्छौँ। कपडा किन्दाखेरि पनि त हामीहरूले अथवा पसलवालाले हामीलाई सोध्ने गर्छ कति मिटर कति सेन्टिमिटर भनेर, त्यो पनि एक किसिमको नाप्नै भयो। त्यस्तै किसिमले अब हामी घरबाट पसल गयौँ, उता पुग्न हामीलाई कति समय लाग्छ भन्ने कुरा पनि त हामीले हेर्छौँ नि। त्यो पनि एक किसिमको नाप हो र त्यसलाई हामीले यो घडीको आधारमा नाप्ने गर्छौँ। कति मिनेट अथवा कति घन्टा लाग्छ भन्ने कुरा यो घडीको आधारमा नाप्ने गर्छौँ। त्यस्तै किसिमले अब कुनै तरल पदार्थहरू भनौँ न, तेल दुधहरू किन्नु पर्यो भने त्यो पनि हामी नाप्ने गर्छौँ। त्यसको लागि एउटा विशेष किसिमको भाँडा बनाइएको हुन्छ र त्यसको आधारमा लिटर भनेर अथवा यति लिटर उति लिटर भनेर हामीले जोख्ने गर्दछौँ। अनि जस्तै लिटरको कुरा गरेका थियौँ, लिटरको लागि पनि हामीले विशेष किसिमको यन्त्रहरू अथवा विशेष किसिमको भाँडो भनौँ न, एउटा भाँडा जस्तै हुन्छ त्यसको प्रयोग गर्छौँ। जस्तै मैले यता तपाईँहरूलाई यो चाहिँ केही कुरा यसको बारेमा पनि भन्न चाहे। यसमा तपाईँहरूलाई देखाइएको छ, यो यसमा राम्रोसँग देखिएको छैन होला, यो चाहिँ तपाईँहरूलाई 100 मिलिलिटर ml भनेर दिएको छ। त्यस्तै किसिमले यो 200 ml अथवा मिलिलिटर हो। यो ml भनेको मिलिलिटर भन्छ, मिली भन्छ नेपालीमा चाहिँ। अनि त्यस्तै किसिमले यो चाहिँ हाम्रो 500, यो चाहिँ 100 मिलिलिटर है, यो चाहिँ 500 मिलिलिटरको छ। मिलिलिटर भन्छ, यो चाहिँ 1000 मिलिलिटर, यो भनेको 1 लिटरको भयो। आधी लिटर चाहियो भने 500 मिली, आधी लिटरमा 500 मिलिलिटर हुन्छ। 1000 मिलिलिटर बराबर 1 लिटर हुन्छ, तपाईँहरूलाई यो कुरा थाहा छ। अनि 100 मिलिलिटर चाहियो भने यो प्रयोग गर्छौँ, अनि 200 मिलिलिटर चाहियो भने हामी यो भाँडाको प्रयोग गर्छौँ। र यो तपाईँहरूले देखिराख्नु भएको छ पसलहरूतिर गइराख्नु भएको छ भने तेल किन्दा अथवा दुध किन्दा यो भाँडाको प्रयोग अथवा यसको प्रयोगले हामी नाप्ने गर्दछौँ। अब तपाईँहरूलाई यो त भयो। अनि त्यस्तै किसिमले तपाईँहरूले आफ्नो शरीरको तापक्रम नापिराख्नु भएको छ, अथवा नापिराख्नु भन्दा नि तपाईँहरूलाई ज्वरो आयो अथवा बिरामी हुनुभयो भने हामीले शरीरको तापक्रम नाप्छौँ त, ज्वरो आयो कि के भयो भनेर। त्यस्तै किसिमले ज्वरो नाप्न पनि हामीले एउटा विशेष किसिमको यन्त्रको प्रयोग गर्छौँ, त्यसलाई हामी थर्मोमिटर भनेर भन्छौँ। त्यसको सहायता हामीले शरीरको तापक्रम नाप्ने गर्छौँ। त्यो पनि एक किसिमको नाप्ने प्रयोग गरिराखेका हुन्छौँ, थर्मोमिटर। जस्तै अब थर्मोमिटर कसैले देख्नु भएको छैन पनि होला होइन, तपाईँहरूलाई म यसको एउटा पिक्चर अथवा फोटो देखाउँछु। अहिले त फेरि हाम्रो कोभिडको कारणले धेरै प्रब्लमहरू आइरहेछ। अहिले यो भनेको हामीलाई, यसलाई हामी अहिले थर्मल गन भनेर भन्छौँ। यो पनि तापक्रम नाप्नकै लागि प्रयोग हुन्छ है, थर्मल गन, थर्मल गन भनेर यसलाई भन्ने गर्छौँ है। यो तापक्रम नाप्नलाई विभिन्न अफिसहरूले, तपाईँहरू कुनै अफिस अथवा ब्याङ्कहरूमा जानुभएको छ भने तपाईँहरूको तापक्रम नाप्ने गर्छ। यो हाम्रो कोरोना अथवा कोभिड-19 को कारणले गर्दा
एउटा डर पैदा गरेको छ र जुन जसको पहिलो लक्षण हामीले नाप्नलाई यो थर्मल गन अथवा यो थर्मोमिटर जस्तै हो। यसले गर्ने भनेको त्यही तापक्रम नाप्ने काम हो, शरीरको तापक्रम कति छ, र यसलाई हामी थर्मोमिटर भनेर भन्छौँ। र यो हामीलाई ज्वरो आयो अथवा केही बिरामी भयो भने मिटर अथवा नेपालीमा थर्मोमिटर भनेर यसलाई भन्छौँ है। यसलाई चाहिँ हामी थर्मल गन भनेर भन्छौँ। धेरै जसोले देखिसक्नु भएको छ होला, ब्याङ्कहरू अथवा कुनै अफिसतिर जानुभयो भने तपाईँहरूको तापक्रम नाप्नुहुन्छ। यो चाहिँ हामीले सधैँ युज गर्ने, गाउँघरतिर युजमा नआएको पनि हुनसक्छ, तर हामीले आफैले पनि युज गर्छौँ अथवा मेडिकलमा गएर तपाईँहरूको तापक्रम नाप्दाखेरि यसको प्रयोग हुने गर्दछ। अब यो कुरा तपाईँहरूलाई भनिसकेपछि अब म आजको यो टपिक अथवा एकाइको नाप भन्ने एकाइमा नाप भनेको के हो भनेर परिभाषित गर्न गइराखेको छु है तपाईँहरूलाई। यता मैले लेखिदिएको छु अथवा तपाईँहरूकै बुकबाट मैले यो कपी गरेर राखिदिएको हो। र यसमा के छ भन्दाखेरि नाप भनेको के हो भनेर तपाईँहरूले एउटा शब्दमा अथवा व्यक्त गर्दाखेरि तपाईँहरूले यसरी भन्न सक्नुहुन्छ: कुनै पनि वस्तुको थाहा नभएको मात्रालाई थाहा भएको मात्रासँग तुलना गर्नुलाई नाप भनिन्छ भनेर भन्छौँ है। अथवा कुनै पनि वस्तुको निश्चित परिमाण थाहा पाउनु वा मात्रा पत्ता लगाउनु नै नाप हो। अब कुनै पनि वस्तुको थाहा नभएको मात्रा र थाहा भएको मात्रा भनेको के हो, त्यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु है। अघि हाम्रो यो चिनीको कुरा आएको थियो, हामीले यतापट्टि ढक राख्छौँ, यतापट्टि चिनी राख्छौँ भनेर भनेका थियौँ है तपाईँहरूलाई। त्यो भन्दाखेरि यतापट्टि जुन ढक राख्छौँ त्यसको त हामीलाई अगाडि नै थाहा छ नि, कति हो, कति किलोग्रामको हो, अथवा आधी किलोको हो, 1 किलोको हो, 2 किलोग्रामको हो, अथवा 5 किलोग्रामको हो, कतिको हो भनेर हामीलाई अगाडि नै थाहा हुन्छ। त्यो भयो थाहा भएको परिमाण। र थाहा नभएको चिनी यतापट्टि हामी राख्दै जान्छौँ, जबसम्म योसँग बराबर हुँदैन तबसम्म राख्दै जान्छौँ भने, थप्दै जान्छौँ भने त्यसको त अगाडि नै हामीलाई थाहा हुन्न यति, नत्र हामीलाई यसको आवश्यकता नै पर्ने थिएन। जस्तै 1 किलोग्राम हामीलाई यत्तिकै हेर्दाखेरि नै थाहा हुन्थ्यो भने हामीलाई त यसको आवश्यकतै पर्थेन नि। त्यही भएर थाहा भएको परिमाण भनेको यो र थाहा नभएको परिमाण भनेको यो। यतापट्टि हामी जुन सामान राख्छौँ अथवा चिनी, दाल जे राख्छौँ त्यो चाहिँ थाहा नभएको परिमाण भयो। र जब योसँग बराबर हुन्छ तब यसको तुलना गरेर हामीले के अरे नाप्ने गर्दछौँ। यसको तुलना योसँग गर्छौँ र जब बराबर हुन्छ, यो यता पुग्छ भनेको थियौँ नि अघि हो, यो जब यहाँ पुग्छ र बराबर हुन्छ तब हामीले यसलाई 1 किलोग्राम अथवा 2 किलोग्राम जति हो, हामीलाई जति आवश्यक छ त्यति भनेर हामी चिन्ने गर्छौँ। अथवा कुनै पनि वस्तुको निश्चित परिमाण वा मात्रा पत्ता लगाउनुलाई नै नाप भनेर भन्छौँ। त हामीले भन्यौँ निश्चित परिमाण भनेको कति त हामीलाई चाहिएको कति, 1 किलोग्राम हो भने 1 किलोग्राम हो भन्ने थाहा पाउनु नै नाप हो। 1 किलोग्राम कसरी थाहा पाउँछ त? यतापट्टि हामीले ढक राखेको हुन्छौँ, यता सामान राख्छौँ र जब यो बराबर हुन्छ तब हाम्रो निश्चित परिमाण यो 1 किलोग्राम हो भनेर थाहा पाउँछौँ। निश्चित भनेको हामीले चाहेको भनौँ न, निश्चित हामीलाई चाहिएको परिमाण पत्ता लगाउनु नै नाप हो भनेर भन्छौँ। अब यता मैले केही कुराहरू लेखिदिएको छु तपाईँहरूलाई। मैले यो कुरा भनिसकेको छु, त्यही पनि म एकचोटि तपाईँहरूलाई यो के छ भन्ने कुरा पढेर भन्छु र कुनै बुझ्नु भएको छैन भने त्यो कुरा पनि मैले अलिकति तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। दैनिक जीवनमा नापको ठुलो महत्त्व छ। यो कुरा त मैले अघि नै तपाईँहरूलाई भनिसकेँ। यो कुरा तपाईँहरूलाई पनि थाहा छ कि केही कुराहरू किन्दा अथवा बेच्दाखेरि हामी ननापिकन त न बेच्ने गर्छौँ न किन्ने गर्छौँ। त्यस्तै किसिमले विभिन्न कार्यहरू गर्दा नाप लिन जरुरी पर्छ, त्यो कुरा पनि हामीले भनिसकेका छौँ। विभिन्न कार्यहरू गर्दाखेरि हामी नाप लिन्छौँ। जस्तै मैले अघि भनेको थिएँ, कुनै बेला हामी पसल जाँदाखेरि घरबाट पसल जान कति समय लाग्यो, पसलमा गएर कति किलोग्राम चिनी अथवा केही सामान किन्नुपर्छ, हामीले जस्तै लुगाहरू किन्नु पर्यो भने कति मिटर कति सेन्टिमिटर भनेर किन्ने गर्छौँ। त्यस्तै किसिमले मैले बिरामीको कुरा गरेँ अघि, हामी बिरामी भयौँ
भने सबभन्दा पहिला हामीले आफ्नो शरीरको तापक्रम छाम्ने गर्छौँ अथवा नाप्ने गर्छौँ। छामेर पनि भन्छौँ नि, अलिकति आज ज्वरो आएको जस्तो छ, त्यो दैनिक जीवनमा हामीले यो प्रयोग गरिराखेको भएर मैले तपाईँहरूलाई भनेको। यो पनि एक किसिमको थर्मोमिटरहरू प्रयोग गरेर हामीले नाप्ने गर्छौँ। त्यस्तै किसिमले अब दुध, तेल, तरल पदार्थ नाप्दाखेरि पनि हामीले एउटा विभिन्न किसिमको भाँडोहरू प्रयोग गर्छौँ। त्यो यता हामीले त्यही कुराहरू अघि नै भनिसकेका छौँ। र अब यो कुरा मैले भनिसकेँ, कुनै पनि वस्तुको पिण्ड, लम्बाइ, क्षेत्रफल, आयतन मापन गर्न सकिन्छ भने त्यसलाई भौतिक परिमाण भनेर भन्छौँ। भौतिक परिमाण भनेको के हो भनेर तपाईँहरूलाई बुझाउँदाखेरि, भौतिक परिमाण भनेको कुनै पनि वस्तुको, जस्तै 1 किलोग्राम 2 किलोग्राम भनेर हामी जोख्छौँ, त्यो भौतिक परिमाण हो, त्यो भौतिक वस्तु हो भनौँ न, भौतिक परिमाण हो। जस्तै तेल भन्यौँ, त्यो नाप्दाखेरि पनि भौतिक परिमाण हो। जस्तै भौतिक परिमाणभित्र के पर्दैन भन्नुहुन्छ भने, जस्तै हामीले कसैप्रति रिस गर्छौँ भने त्यो कति रिस गर्छौँ भन्ने कुरा कसरी थाहा पाउने? त्यो नाप्न मिल्छ? न त्यसलाई हामी गणितीय रूपमा व्यक्त गर्न सक्छौँ। जस्तै कसैप्रति रिस भयो, कसैप्रति हाम्रो माया भयो, त्यो कुरा पनि हामीले नापेर नाप्न सक्दैनौँ नि त। कति भनेर त्यो नाप्ने कुनै आधार नै छैन। त्यही भएर त्यो चिजहरू हाम्रो रिस भयो, मायाहरू भयो, तपाईँहरूको अनि के भन्छ, अनि कुनै बेला हामीलाई एक्साइटमेन्ट हुन्छ अथवा के भन्छ, हामी एकदमै खुसी जस्तो महसुस हुन्छ, त्यतिखेर पनि हामीले त्यसलाई नाप्ने सक्दैनौँ। तिनीहरू भनेको हाम्रो नाप्न नसकिने भौतिक परिमाणभित्र परेनन्। अब विभिन्न भौतिक परिमाणहरू नाप्न हामीले विभिन्न यन्त्रहरूको प्रयोग अथवा साधनहरू, उपकरणहरूको प्रयोग गर्छौँ भन्ने कुरा त यतै तपाईँहरूलाई मैले यो फोटोहरू राखेर अथवा पिक्चर राखेर तपाईँहरूलाई देखाइसकेको छु। यो हामी लम्बाइ नाप्नलाई प्रयोग गर्छौँ, यो पिण्ड नाप्नलाई, यो समय नाप्नलाई प्रयोग गर्छौँ, यो तौल नाप्नलाई प्रयोग गर्छौँ। त्यस्तै किसिमले मैले यता राखिदिएको छु, यो हामी तापक्रम नाप्नको लागि हामीले यिनीहरूको प्रयोग गरिराखेका हुन्छौँ। यो कुरा तपाईँहरूलाई पहिला नै थाहा छ। यो देख्नुभएको छैन भने पनि यसको काम नै तापक्रम, शरीरको तापक्रम नाप्ने हो र यसको काम पनि त्यही हो। अब हामी यो कुरा भयो हाम्रो विभिन्न उपकरणहरू, हामी तापक्रम कसरी नाप्छौँ भन्ने कुरा हो। र अब हाम्रो विभिन्न नापका प्रणालीहरू हामीले दैनिक जीवनमा प्रयोग गरिराखेका हुन्छौँ। जस्तै पहिला चाहिँ एउटा स्थानीय नाप प्रणाली थियो, जब हाम्रो यो विश्व गुणस्तरको नाप तौल विभाग अथवा त्यो प्रणाली बनेको थिएन, तब चाहिँ हामी स्थानीय रूपमा नै नापको प्रयोग गर्थ्यौँ। जस्तै कुनै चिजको लम्बाइहरू नाप्नु पर्यो भने हामीले बित्ता अथवा हातको प्रयोग गर्ने गर्थ्यौँ। कुनै वस्तुहरू जस्तै अन्न, गेडागुडीहरू त्यो नाप्नु पर्यो अथवा तेल, दुध नाप्नु पर्यो भने माना पाथीहरूको प्रयोग गर्थ्यौँ। र जब यसको प्रयोग हुन्थ्यो, नापमा एकरूपता थिएन। किन थिएन भन्नुहुन्छ भने, जस्तै हामीले बित्ता र के अरे हातको प्रयोग गर्थ्यौँ भनेर भन्यौँ होइन। बित्ता त अब मान्छे अनुसार फरक होला। जस्तै सानो बच्चाको बित्ता र हाम्रो भनौँ न अलि ठुलो मान्छेको बित्ता त एउटै हुँदैन, त्यसमा फरक पर्यो। ठुलै मान्छे छ भने पनि कुनै साइजले सानो हुनुहुन्छ, कोही अलि ठुलो हुनुहुन्छ, त्यो गर्दाखेरि तपाईँहरूको हात र बित्ताहरूमा एकदमै फरक पर्थ्यो र त्यसको हिसाब गर्दाखेरि एकदमै गाह्रो हुने गर्थ्यो। त्यो भएको कारणले गर्दाखेरि स्थानीय नाप प्रणालीमा हामीलाई धेरै अप्ठ्यारो हुने गर्दथ्यो। जस्तै अब पिण्डको कुराहरू गर्दाखेरि कुनै ठाउँमा हामीले हाम्रो यता दिएको चाहिँ कुनै ठाउँमा हाम्रो 4 पाउलाई 1 सेर भन्ने गरिन्थ्यो भने कुनै ठाउँमा 5 पाउलाई 1 सेर भन्ने गरिन्थ्यो। त्यहाँ पनि हाम्रो हिसाब गर्न एकदमै कठिन हुने भयो। अनि यो कुरा त मैले पहिलाको कुरा भने, तर धेरै ठाउँहरूमा अझै पनि यो कुराहरू प्रयोगमा आइरहेको हुन्छ। विभिन्न स्थानीय
ठाउँहरूमा भनौँ न गाउँघरतिर अझै पनि प्रयोग हुन्छ। यो मानाको प्रयोग त सायद तपाईँहरूले देखिराख्नु भएको छ होला, मानाहरूको प्रयोग। त्यसपछि अब यो गर्दाखेरि हामीलाई त एकदमै कठिन हुन थाल्यो। यो भएको कारणले गर्दाखेरि हामीले नापमा केही सुधार गर्न पर्ने देखियो र त्यसलाई सुधार गर्न उपकरणहरूको प्रयोग गऱ्यौँ। र जस्तै यता दिएको छ हाम्रो लम्बाइ नाप्न हामीले फुट, गज, माइलको एकाइको प्रयोग गरिन्थ्यो। पिण्ड नाप्न पाउ, छाक, सेर, धार्नी तपाईँहरूलाई अझै पनि यतातिर सहरतिर काठमाडौँतिर हेर्नुहुन्छ भने आलुको नाप चाहिँ धार्नीको आधारमा विशेष हुन्छ। त्यस्तै अन्न, गेडागुडी आदि तरल पदार्थ नाप्न चाहिँ माना तथा पातीको चलन थिए। तर यी एकाइहरूबाट मैले भनिसकेँ नि, नापिएका सामग्रीहरूको मूल्य हिसाब गर्न एकदमै गाह्रो हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि अब हामीलाई एउटा प्रणालीको विकास गरेका छौँ, प्रमाणिक नाप। र यो संसारभरि नै एउटै हुने गर्दछ। नेपालमा मात्रै होइन, संसारको जुनसुकै देशमा गएर नाप्दाखेरि हाम्रो एउटै हुने गर्दछ। तपाईँहरूलाई परीक्षामा अथवा इक्जाममा सोध्न सक्छ स्थानीय नाप प्रणालीका कमजोरी अथवा बेफाइदाहरू के हुन् भनेर भन्न सक्छ भने त्यसमा तपाईँहरूले के भन्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले यसमा त नाममा एकरूपता हुने भएन एउटा कुरा। दोस्रो कुरा के हुने भयो त मूल्य हिसाब गर्न एकदमै कठिन हुने भयो। त्यो कारणले गर्दा स्थानीय नाप प्रणालीमा सुधार गरेर हाम्रो प्रमाणिक नाप अथवा स्ट्यान्डर्ड मेजरमेन्टको हामीले प्रणालीको विकास गऱ्यौँ भन्ने कुरा आउँछ। अब प्रमाणिक स्थानीय भन्दा नि प्रमाणिक नाप अथवा स्ट्यान्डर्ड मेजरमेन्टलाई हामी कसरी परिभाषित गर्छौँ भने यो संसारभरि नै एकै किसिमको नाप प्रणाली अथवा नाप प्रणाली जुन छ त्यो नै हाम्रो प्रमाणिक नाप प्रणाली हो। अब यो कुरा गर्दाखेरि तपाईँहरूको जस्तै 1 किलोग्राम नेपालमा 1 किलोग्राम नेपालमा 1 किलोग्राम केजी अथवा किग्रा एउटै हो। यो कुरा भनेको वस्तु हो। अमेरिकामा गएर पनि 1 किलोग्राम नै हुनु पर्दछ। अमेरिकामा गएर पनि 1 किलोग्राम नै हुने गर्दछ। जस्तै नेपालको 1 मिटर यसलाई हामीले एम भनेर जनाउँछौँ। 1 मिटर कपडा यदि जापानमा गएर किन्छ भने 1 मिटर नै हुने गर्दछ। त्यस्तै नेपालमा भन्दा पनि काठमाडौँको 1 मिटर कपडा, त्यही 1 मिटर कपडा हामीले किन्यौँ भने हाम्रो कञ्चनपुर अथवा जहाँसुकै जानुहोस्, झापा जानुहोस्, कञ्चनपुर जानुहोस्, ताप्लेजुङ जानुहोस्, दार्चुला जानुहोस्, जहाँसुकै जानुहोस् 1 मिटर नै हुने गर्दछ। यो कसरी हुन्छ भनेर भन्नुहुन्छ भने जुन हाम्रो यो उपकरणहरू भन्छ नि, मिटर स्केल अथवा किलोग्रामको ढकहरू, त्यसको एउटा गुणस्तर विभाग हुन्छ। एउटै विभाग जस्तै नेपाल नापतोल विभाग भन्ने छ र त्यसमा एउटा विशेष किसिमको ढक राखिएको छ अथवा स्केल राखिएको छ। त्यसकै आधारमा त्योसँग दाँजेर त्यसकै नापको आधारमा हामीले प्रयोग गर्ने स्केल अथवा ढकहरूको प्रयोग गरिराखेका हुन्छौँ। अब त्यो हाम्रो नापतोल विभाग त भयो। अर्को विश्वसँग हामीले कसरी त्यो बराबर हुन्छ भन्नुहुन्छ भने जुन हाम्रो नेपाल नापतोल विभागको ढकहरू हुन्छ, नेपाल नापतोल विभागको जुन ढकहरू हुन्छ त्यो ढकहरू, यो ढक भयो जस्तै 1 किलोग्रामको ढक हो भने यो अन्तर्राष्ट्रिय नापतोल विभाग भन्ने हुन्छ र उसको ढकसँग बराबर हुने हिसाबमा बनाइएको हुन्छ। यो पनि 1 किलोग्राम नै हुने गर्दछ। यो कुरा तपाईँहरूले बुझ्नुभयो होला
है यो कसरी बनाइएको हुन्छ र के को आधारमा हामीले यसलाई के अरे प्रयोग गर्छौँ भन्ने कुरा तपाईँहरूलाई मैले भनेको छु है। अब यो कुरा त हामीले लगभग धेरै कुरा बुझिसक्यौँ, तैपनि म तपाईँहरूलाई यहाँ तपाईँहरूकै बुकबाट ल्याइदिएको कुराहरू म एकचोटि सरस्वती पढेर तपाईँहरूलाई केही कुराहरू अझै बुझाउने कोसिस गर्छौँ। नापका एकाइहरू देश र ठाउँ अनुसार फरक हुनु हुँदैन। त्यही भएर अन्तर्राष्ट्रिय नापतोल विभाग र देश बाहिर चाहिँ अन्तर्राष्ट्रिय नापतोल विभाग देशहरूको नापको गुणस्तरलाई बराबर गर्नको लागि अथवा त्यसलाई एकनासको बनाउनको लागि चाहिँ अन्तर्राष्ट्रिय नापतोल विभागको गठन गरियो। अनि देशभित्रको जुन नापतोल प्रणाली छ त्यसलाई एकरूपता दिनको लागि हाम्रो नेपाल नापतोल विभाग भनेर त्यसको गठन गरियो। त्यसरी फरक भएमा लेनदेनको व्यवहारमा असजिलो हुन्थ्यो। त्यही हामीले जुन दैनिक जीवनमा स्थानीय नापको प्रणालीको कुरा गऱ्यौँ नि, त्यो असजिलो भएको कारणले, अप्ठ्यारो हिसाब गर्न एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामीले प्रमाणिक नापको प्रणालीको विकास गऱ्यौँ है। त्यो भएको कारणले गर्दाखेरि हामीले यो लेनदेनको व्यवहारमा असजिलो नहोस् भन्नको निम्ति हामीले यो प्रमाणिक एकाइको प्रयोग। जस्तै उदाहरणको लागि नेपालगञ्जमा जोखेको 1 किलोग्राम सामग्री काठमाडौँमा जोख्दा 1 किलोग्राम नै हुनुपर्दछ, कम बढी हुनु हुँदैन। यो कुरा मैले तपाईँहरूलाई भनिसकेको छु। अनि काठमाडौँको 1 किलोग्राम ढक र नेपालगञ्जको 1 किलोग्राम ढकको पिण्ड बराबर भएमा मात्र दुई ठाउँको नाप बराबर हुन्छ। त्यो त सबैलाई थाहा भएको कुरा हो। यदि हाम्रो यता काठमाडौँको 1 किलोग्रामको ढक र जस्तै कञ्चनपुर, महेन्द्रनगर अथवा तपाईँहरूको ताप्लेजुङ अथवा सोलुखुम्बु अथवा दार्चुला जहाँसुकै भनौँ न, त्यहाँको 1 किलोग्रामको ढक फरक भयो भने हाम्रो नापमा एकरूपता आउँछ त? आउँदैन नि। त्यही भएर हाम्रो एकरूपता लिन नेपाल नापतोल विभागको गठन गरेको मैले अघि नै भनिसकेँ है। त्यस्तै नेपालको 1 किलोग्रामको पिण्ड र संसारका अन्य देशहरूमा हुने 1 किलोग्राम पिण्ड पनि बराबर हुनुपर्दछ। यो कुरा पनि तपाईँहरूलाई मैले भनिसकेको छु। त्यस्तै जापानबाट 500 मिटर कपडा आयात गर्दा नेपालमा पनि 500 मिटर नै हुनुपर्छ। यो कुरा त तपाईँहरूलाई नै थाहा होला। यदि जापानमा हामीले 500 मिटरको कपडा आयात गऱ्यौँ जापानबाट भने, किन्यौँ भने, नेपालमा आएर त्यो 400 मिटर मात्रै अथवा 300 मिटर मात्रै भयो भने त्यहाँ हिसाब गर्न एकदमै कठिन भएन? त्यहाँ हामीले 500 मिटरको पैसा तिरेर छौँ, यहाँ आएर 300 मिटर हुन्छ भने त्यसमा हिसाब गर्न एकदमै गाह्रो भयो नि। त्यो भएको कारणले गर्दाखेरि संसारभरि नै एकरूपता लिन यो अन्तर्राष्ट्रिय नापतोल विभागको गठन गरिएको हो। त्यो कुरा मैले तपाईँहरूलाई भनिसकेको छु। नेपालमा रहेको मिटर र जापानमा रहेको मिटर स्केलको लम्बाइ बराबर हुनुपर्छ। त्यो कुरा त सबैलाई थाहा छ। त्यस्तै संसारभरिकै मिटर स्केलको लम्बाइ एकरूपता हुनुपर्छ, अनि मात्र नापमा सही परिमाण प्राप्त गर्न सकिन्छ। यो कुरा पनि हामीलाई थाहा भएको कुरा हो है। यसका लागि संसारभर एउटै नाप प्रणाली लागू गरिनुपर्छ। नापका साधनहरू पनि बराबर परिमाणका हुनुपर्छ। यसरी संसारभरि मान्यता प्राप्त नापलाई प्रमाणिक नाप भनेर भन्ने गर्छौँ। प्रमाणिक नाप भनेको के हो भनेर पनि तपाईँहरूलाई सोध्न सक्छ है। यो भनेको संसारभरि मान्यता प्राप्त नापलाई नै हामी प्रमाणिक नाप भनेर भन्छौँ। यति हो यसमा बुझ्नुपर्ने। यो यति प्रमाणिक 1-2 अङ्कको क्वेसन सोध्न सक्छ, 2 अङ्क अथवा 1 अङ्कको क्वेसन सोध्न सक्छ है। तपाईँहरूलाई प्रश्न यो सोध्न सक्छ, प्रमाणिक नाप भनेको के हो भनेर। संसारभरि मान्यता प्राप्त नापलाई प्रमाणिक नाप भनेर भनिन्छ भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। जस्तै अब त्यस्तै किसिमले प्रमाणिक एकाइ भनिएको छ है। यता प्रमाणिक एकाइ केलाई भनिन्छ भनेर सोध्छ भने संसारभरि मान्यता प्राप्त नापको एकाइलाई प्रमाणिक एकाइ अथवा स्ट्यान्डर्ड युनिट भनेर भन्छौँ। यो कुरा पनि तपाईँहरूले एकदमै याद गर्नुपर्ने हुन्छ है। अब तपाईँहरूलाई अर्को एउटा उदाहरण देखाउँछु है। हरेक भौतिक परिमाणको प्रमाणिक एकाइ हुन्छ र उक्त एकाइलाई स्पष्टसँग परिभाषित हामीले यहाँ गरेका छौँ है। यहाँ जस्तै 1 मिटर भनेको कति लामो हो त भनेर भनियो भने यता दिएको छ है। नेपालको नापतोल विभागमा एउटा लम्बाइ नाप्ने क्षण राखिएको छ। सो छडको लम्बाइ ठिक 1 मिटर हुन्छ।
नेपालको नापतोल विभागमा एउटा छड राखिएको छ र सो छडको लम्बाइ ठिक 1 मिटर हुन्छ। यसको लम्बाइ अरू देशको 1 मिटरसँग बराबर हुन्छ। यो कुरा पनि तपाईहरुलाई थाहा छ। देशभरिका सबै मिटर स्केलहरू उक्त छडको लम्बाइसँग बराबर हुने गरी बनाइएको, यो मैले अघि नै भनिसके हजुरहरुलाई, बनाइएको हुन्छ। उक्त छडको लम्बाइ संसारभरि मान्यता प्राप्त हुन्छ। नेपालको जुन 1 मिटरको छड छ नि, त्यो अन्तर्राष्ट्रिय नापतोल विभागको आधारमा त्यहाँको 1 मिटरको छड अथवा स्केलसँग बराबर गरेर बनाइएको हुन्छ। यसकारण मिटरलाई प्रमाणिक नाप भनेर भन्ने गर्छौं। त्यस्तो किलोग्राम पनि प्रमाणिक नाप नै हो। किलोग्राम पनि संसारभरि एउटै हुन्छ। दैनिक जीवनमा उपयोगी केही भौतिक परिमाणहरूको नापको यहाँ छलफल गरिन्छ। नापका विभिन्न प्रणालीहरू भनेर भन्छौं है। देशभरि एउटै नाप प्रणाली र नापका सामग्रीहरूको विकास गर्न उचित देखियो। विभिन्न प्रकारका आधुनिक नाप प्रणालीहरूको विकास र प्रयोग भयो। यसअनुसार नापका विभिन्न प्रणालीहरू प्रचलनमा आए र नापका केही प्रणालीहरू निम्नलिखित छन्। नापका विभिन्न प्रणाली अन्तर्गत पहिलो प्रणाली रहेको छ एफपीएस प्रणाली अथवा एफपीएस सिस्टम भनेर भन्छौं है। यस प्रणालीमा चाहिँ हाम्रो के हुन्छ भनेर भन्नुहुन्छ भने यसमा एफपीएस तपाईहरुले बुझिसक्नु भएको छ। पहिलो भयो हाम्रो लम्बाइ, जसलाई हामीले फुटमा नाप्छौं। दोस्रो भयो पिण्ड, त्यसलाई हामीले पाउन्डमा नाप्ने गर्छौं। र तेस्रो भयो समय, र त्यसलाई हामीले सेकेन्डमा नाप्ने गर्दछौं। यसमा तपाईहरुलाई एकदमै सजिलो तरिकाले दिएको छ है। एफपीएस प्रणाली भनेको के हो भनेर तपाईले सोध्न सक्छ है। एफपीएस प्रणाली भनेको लम्बाइको नाप फुटमा, पिण्डको नाप पाउन्डमा र समयको नाप सेकेन्डमा नाप्ने प्रणालीलाई हामी एफपीएस प्रणाली भनेर भन्छौं। यो चाहिँ खासै धेरै देशहरूमा प्रचलनमा छैन है। नापको यो प्रणाली अधिकांश देशमा प्रचलनमा छैन। अब एफपीएस प्रणाली भनेको के हो भनेर तपाईहरुलाई मैले भने। एफ भनेको फुट, एफ बराबर फुट। जस्तै एकैछिन है, तपाईहरुलाई म यो कुरा अलि क्लियर पारिदिन्छु। यो भनेको एफ पी अनि एस। एफ बराबर के हुन्छ फुट, एफओओटी अथवा फुट। पी भनेको पाउन्ड अथवा पाउन्ड, र एस भनेको सेकेन्ड अथवा सेकेन्ड। अब यो फुट हाम्रो के को एकाइ हो त लम्बाइ। लम्बाइलाई हामी फुटमा नाप्छौं। त्यस्तै पाउन्ड भनेको पिण्ड र सेकेन्ड भनेको यो समयको एकाइ, यो हो है। एफपीएस भन्ने बित्तिकै यसको नेमबाट नै सबै कुरा हामीले बुझ्न सक्छौं। एफपीएस फुट, पाउन्ड र सेकेन्ड। फुट लम्बाइको हो, पाउन्ड पिण्डको हो, र एस सेकेन्ड अथवा समयको हो भन्ने कुरा हामीले यहीँबाट बुझ्न सक्दछौं। त्यही भएर हामीले यसलाई बुझ्न त्यति गाह्रो छैन। लम्बाइको नाप फुटमा, पिण्डको नाप पाउन्डमा र समयको नाप सेकेन्डमा नाप्ने प्रणालीलाई हामीले एफपीएस प्रणाली भनेर भन्छौं। यति बुझ्नुपर्छ यसमा। त्यसपछि आयो हाम्रो सीजीएस प्रणाली। सीजीएस प्रणाली भनेको के त? यता सीजीएस यस्तै किसिमले तपाईहरुलाई म यसमा पनि बुझाउन कोसिस गर्छु है त। सीजीएस, सी भनेको के हो सेन्टिमिटर,
सेन्टिमिटर अथवा सेन्टिमिटर। त्यस्तै जी भनेको के हो त? ग्राम अथवा ग्राम भयो। त्यस्तै किसिमले एस भनेको के हो त? सेकेन्ड। यो कुरा पनि तपाईहरुलाई म भनिदिन्छु। सेन्टिमिटरलाई हामीले छोटोमा सिएम भनेर भन्छौं, ग्रामलाई जी भनेर भन्छौं, जीएम है। त्यस्तै किसिमले सेकेन्डलाई एस भनेर भन्ने गर्दछौं छोटोमा लेख्दाखेरि है। यो भयो सीजीएस प्रणाली। सीजीएस प्रणाली भनेको के त? लम्बाइलाई तपाईको सेन्टिमिटरमा, पिण्डलाई ग्राममा र अनि समयलाई सेकेन्डमा नाप्ने प्रणालीलाई हामीले सीजीएस प्रणाली भनेर भन्छौं है। यो कुरा पनि तपाईहरुले बुझिसक्नु भएको छ होला। यो कुरा भयो है। अब त्यस्तै किसिमले तेस्रो अर्को रहेको छ एमकेएस प्रणाली। यसलाई पनि म हजुरहरुलाई त्यस्तै किसिमले भन्छु है त। एम भयो, के भयो अनि एस। एमकेएस प्रणालीमा एम भनेको मिटर, यो भयो मिटर अथवा मिटर। यसलाई हामीले छोटोमा एम भनेर भन्ने गर्छौं। त्यस्तै किसिमले के भयो? किलोग्राम, यो भयो किलोग्राम है त। अब केजी, यसलाई छोटोमा हामीले केजी भनेर भन्छौं है। यो भयो सेकेन्ड। समयलाई हामीले सबैमा चाहिँ सेकेन्डमा नै नाप्छौं है, सबै प्रणालीमा सेकेन्ड। यसलाई हामीले सेकेन्डलाई एस भनेर जनाउने गर्छौं। यति कुरा बुझिसकेपछि यसको पनि हजुरहरुले बुझिसक्नु भएको छ। यसमा के भयो? लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राममा र समयलाई सेकेन्डमा नाप्ने प्रणालीलाई हामीले के भन्छौं? एमकेएस प्रणाली भन्छौं। यसलाई एउटा अर्को कुरा के भन्नुहुन्छ भने यसलाई हामी मेट्रिक प्रणाली एमकेएस प्रणालीलाई हामीले एमकेएस सिस्टम भनौं न अथवा प्रणाली। यसलाई हामीले मेट्रिक प्रणाली पनि भन्ने गर्दछौं। मेट्रिक प्रणाली भनेर भन्छौं है त। यो चाहिँ यो है मेट्रिक। यो कुरा तपाईहरुलाई थाहा छ। यसलाई हामीले मेट्रिक प्रणाली। तपाईहरुलाई एमकेएस सिस्टम भनेको अथवा प्रणाली भनेको के हो भनेर नसोध्न पनि सक्छ। तपाईहरुलाई यदि मेट्रिक प्रणाली झुक्काउनलाई यो सोध्न सक्छ है। मेट्रिक प्रणाली भनेको के हो भनेर भन्यो भने यही हो हजुरहरुको, यही एमकेएस प्रणाली नै मेट्रिक प्रणाली भन्छौं। एमकेएस प्रणाली भनेको के त? लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राममा र समयलाई सेकेन्डमा नाप्ने एकाइलाई हामीले एमकेएस प्रणाली अथवा मेट्रिक प्रणाली भनेर भन्छौं भनेर बुझ्छौं है। यसमा के भनेको छ? यस प्रणालीको पूरा रूप मिटर, किलोग्राम र सेकेन्ड हो। यस प्रणालीमा लम्बाइको नाप मिटर एकाइमा, पिण्डको नाप किलोग्राम एकाइमा र समयको नाप सेकेन्ड एकाइमा लिइन्छ। संसारका अधिकांश देशहरुमा यही प्रणालीलाई अपनाएका छन्। यो संसारभरि सबैभन्दा धेरै प्रयोगमा आएको यही प्रणाली हो है। हाम्रो देशमा पनि यही प्रणालीको प्रचलनमा ल्याइएको छ। विज्ञानका क्षेत्रमा पनि यही नाप प्रणाली लागू गरिएका छन्। यही प्रणालीलाई मेट्रिक प्रणाली भनेर भनिन्छ। यो कुरा हामीले भनिसकेका छौं। अब जस्तै लम्बाइ भनेको के हो भन्नुहुन्छ भने दुईटा बिन्दुहरु बीचको दूरीलाई लम्बाइले हामी अंग्रेजीमा लेन्थ भन्छौं
र दुईटा बिन्दुहरू बीचको दूरीलाई लम्बाइ भनेर भन्छौं भन्यौं है। दुईटा बिन्दु भनेको के त? जस्तै हामीले यहाँबाट कुनै वस्तुलाई नाप्न सुरु गर्यौं भने यहाँसम्म नाप्यौं है। यो जुन बीचको दूरी छ नि यसैलाई हामीले लम्बाइ भन्छौं अथवा लेन्थ, लम्बाइ अथवा लेन्थ। लेन्थ भनेर भन्छौं है। यो जुन लम्बाइ छ यसलाई हामीले दुईटा बिन्दुहरू बीचको दूरी भनेको यही हो। एउटा बिन्दु यो भयो, एउटा बिन्दु यो, पहिलो बिन्दु यो, अन्तिम बिन्दु यो, र यो बीचको जुन यो डिस्टेन्स छ यसलाई हामीले लम्बाइ भनेर भन्ने गर्छौं। लम्बाइको प्रमाणिक एकाइ मिटर हो। यो त एमकेएस प्रणाली अनुसारमा हामीले अघि नै भनिसक्यौं। अन्य एकाइहरू मिलिलिटर, सेन्टिमिटर, किलोमिटर आदि यो पनि हामीले सुनेको कुराहरू हो। नाप्ने स्केलहरू त अब तपाईहरुको 30 सेन्टिमिटर देखि लिएर स्केल 3 सेन्टिमिटरको स्केल नाप्ने फिता, 1 मिटरको स्केल आदि यिनीहरू हुन्छ है। यो भयो तपाईहरुलाई थाहै छ यो नाप्ने फिता, यो पनि नाप्ने फिता नै हुन्छ। यो अलि ठुलो हुन्छ। यो भयो मिटर स्केल। अब यसमा प्रयोगमा आउने केही कुराहरू मैले छोटोमा तपाईहरुलाई सजिलो होस् भनेर यहाँ लेखिदिएको छु है। मिलिमिटरलाई हामीले छोटोमा लेख्दाखेरि मिमी अथवा यहाँ तपाईहरुलाई म यहाँ लेखिदिन्छु है। मिलिमिटर। मिलिमिटर भनेको मिमी अथवा यसलाई हामीले एमएम भनेर भन्ने गर्छौं। त्यस्तै किसिमले अर्को छ सेन्टिमिटर। यसलाई पनि हामीले छोटोमा सेमी भनेर भन्छौं र अंग्रेजीमा यसलाई हामीले छोटोमा सीएम भनेर लेख्छौं है। त्यस्तै किसिमले मिटर भयो। मिटरलाई हामीले छोटोमा मी भन्छौं अथवा एम ले जनाउने गर्दछौं। त्यसै र किलोमिटर। किलोमिटरलाई हामी किमी भन्छौं अथवा केएम भनेर जनाउने गर्छौं। यो कुरा तपाईहरुले नोट गर्दा पनि हुन्छ, तपाईहरुलाई बुझ्न सजिलो होस् है। यो धेरै कुराहरू मैले भन्ने कुराहरू तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। धेरै एकदमै ध्यान दिएर सुन्नु होला है। एकदमै सजिलो एकाइ छ यो है। यो पढ्दाखेरि तपाईहरुले कापी कलमहरु त लिएरै बस्नुहुन्छ होला है। यो चाहिने कुराहरू चाहिँ एकदमै नोट गरेर राख्दा पनि हुन्छ। तपाईहरुलाई झनै सजिलो हुन्छ है। यो नोट गरेर राख्नु होला। अनि तपाईहरुले यो कुरा त बुझ्नुभयो। जस्तै अब यता है यता दिएको छ यता है। 1 सेन्टिमिटर बराबर 10 मिलिमिटर हुन्छ। अनि तपाईहरुको 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ र 1 किलोमिटर बराबर 1000 मिटर हुन्छ। यो कुरा पनि तपाईहरुले नोट गरेर राख्नु होला है। एकदमै सजिलो हुन्छ है। 1 सेन्टिमिटर बराबर 10 मिलिमिटर, 1 मिटर बराबर 100 सेन्टिमिटर र 1 किलोमिटर बराबर 1000 मिटर हुन्छ। यो कुरा नोट गरेर राख्नु अनि तपाईहरुले यो याद गर्नुपर्ने कुरा मै पर्दछ। अनि त्यस्तै किसिमले अर्को छ पिण्ड। पिण्ड भनेको के त? अथवा मास। यसलाई अंग्रेजीमा हामी मास भनेर भन्छौं। त्यो भनेको के त भन्नुहुन्छ भने कुनै पनि वस्तुमा रहेको पदार्थको परिमाणलाई पिण्ड भनेर भन्छौं। कुनै पनि वस्तुमा रहेको पदार्थको परिमाण हामीले पिण्ड भनेर भन्छौं है। कुनै पनि वस्तु जस्तै चिनी छ भने त्यो चिनीको त्यो सानो सानो कणहरू भनौं न, सानो सानो त्यसको पिसहरू हुन्छ अथवा कणहरू हुन्छ, त्यसको परिमाणलाई हामीले पिण्ड भन्छौं। त्यो कति छ भन्ने कुरा जुन नाप्छौं नि त्यो भनेको पिण्ड हो है। पिण्डको प्रमाणिक एकाइ किलोग्राम हो। त्यो कुरा तपाईहरुलाई थाहा छ। अन्य एकाइहरू मिलिग्राम, ग्राम, किलोग्राम, क्विन्टल, मेट्रिक टन आदि भयो।
पिण्ड नाप्ने उपकरण, बिम ब्यालेन्स, भौतिक तराजुहरू, अहिले त डिजिटल तराजुहरू सबै आइसकेको छ है। अब यसलाई हामीले चाहिँ कसरी लेख्छौँ भनेर अलिकति यो पनि तपाईँहरूलाई अलिक सजिलो होस् है, यो पनि भनिदिन्छु। किलोग्रामलाई किलोग्राम बराबर किग्रा भनेर लेख्छौँ है। यो भनेको अङ्ग्रेजीमा यसलाई हामीले छोटोमा केजी भनेर भन्छौँ, किलोग्राम। अनि जस्तै ग्राम छ, ग्रामलाई पनि हामीले ग्रा, तर म्याक्सिमम ग्राम नै लेखिन्छ है। ग्रा भन्दा पनि अङ्ग्रेजीमा चाहिँ जिएम भनेर लेखिन्छ, त्यस्तै किसिमले। अब किलोग्राम, ग्राम अनि मिलिग्रामको कुरा आयो, यसलाई हामीले छोटोमा मिग्रा अथवा एमजी भनेर धेरै ठाउँमा देख्ने गर्छौँ। यसरी यसको प्रयोग लेख्छौँ। 1000 मिलिग्राम बराबर 1 ग्राम हुन्छ। यो कुरा तपाईँहरूले नोट गरेर राख्नुपर्ने हुन्छ। यो डाटा बिर्सिन पनि सक्नुहुन्छ, यो जुन दिएको छ है। 1000 ग्राम बराबर 1 किलोग्राम हुन्छ। अनि 100 किलोग्राम बराबर 1 क्विन्टल हुन्छ र 10 क्विन्टल बराबर 1 मेट्रिक टन हुन्छ। यो कुराहरू तपाईँले एकदमै सोध्न सक्छ कुनै बेला। तपाईँहरूले यो याद गरिराख्नु, यो नोट गरेर अनि याद गर्ने कुरा। यो भौतिक तराजु भयो, यस्तै किसिमले विभिन्न किसिमका तपाईँहरूलाई अहिले त डिजिटल तराजुहरू पनि आइसकेको छ। त्यो तराजुहरू पनि तपाईँहरूले देख्नुभएको छैन भने पनि अब लगभग त्यसको प्रयोग धेरै भइराखेको छ, अब देखिहाल्नुहुन्छ। र त्यो कुरा पनि तपाईँहरूलाई म एकैछिनै देखाएँ। यो हजुरहरूको यो डिजिटल तराजु भनेको यहाँ सामान राख्दाखेरि यता आफै अङ्कमा आउँछ, 1 किलोग्राम, 2 किलोग्राम, 500 ग्राम भनेर। जति यता हामीले राख्छौँ त्यति यसमा देखाउँदै गर्छ है। यसलाई हामीले भन्छौँ डिजिटल तराजु। यसलाई हामीले डिजिटल तराजु भनेर भन्ने गर्छौँ। DIGITL, डिजिटल ब्यालेन्स। यसलाई हामीले डिजिटल ब्यालेन्स भनेर भन्ने गर्दछौँ। यो भयो अब के अरे पिण्डको कुरा है। तपाईँहरूले धेरै कुरा बुझिसक्नुपर्छ। यो एकदमै नोट गरेर राख्नु होला है, तपाईँहरूलाई सजिलो हुन्छ पछि इक्जामको बेला अथवा त्यो पढ्ने बेला है त। अब समय आउँछ। समयलाई हामीले दुईटा घटना बिचको अवधिलाई हामीले समय भनेर भन्छौँ, समय अथवा टाइम। समय भनेको के त भन्नुहुन्छ भने दुईटा घटना बिचको अवधिलाई हामीले के अरे समय भनेर भन्छौँ है। अब तपाईँहरूलाई मैले भने दुईटा घटना भनेको के हो। तपाईँ यहाँ घरमा हुनुहुन्छ है, यो घर भयो तपाईँहरूको, यो घर भयो। यहाँबाट तपाईँ स्कुल जानु निस्किनु भयो भने यहाँबाट निस्किँदाखेरिको जुन समय छ अथवा यो यहाँबाट निस्किनु भनेको एउटा घटना हो। र जब तपाईँहरूले स्कुल पुग्नुहुन्छ, तपाईँहरू यहाँबाट जाँदा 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 यहाँ पुग्नुहुन्छ है। यहाँ पुग्नुहुन्छ भने यो भनेको अर्को घटना भयो। यहाँ पुग्नु अर्को घटना भयो र यहाँबाट निस्कनु एउटा घटना भयो। यो भनेको दुईटा घटना भयो नि त। यहाँबाट निस्किनु एउटा घटना र यहाँ पुग्नु दोस्रो घटना। यो बिचको जुन यहाँदेखि यहाँ पुग्न जुन समय लाग्यो, जुन अवधि भनौँ न, जुन अवधि लाग्यो, यसलाई नै हामी के भन्छौँ, समय भनेर भन्छौँ है। यति बुझ्नुपर्छ अहिले तपाईँहरूले, योभन्दा धेरै आवश्यक छैन है। दुईटा घटना बिचको, जस्तै तपाईँ घरबाट पसल पुग्नुभयो, पसलबाट घर पुग्नुभयो, र त्यो बिचमा कति समय लाग्छ, पसलबाट घर पुग्न कति समय लाग्छ, सरी अवधि लाग्छ, त्यो भनेको समय। र घरबाट पसल पुग्न कति अवधि लाग्छ, त्यो पनि समय भयो। त्यही नै समय हो। यसको प्रमाणिक एकाइ भनेको समयको सेकेन्ड हो। यो त तपाईँहरूको एफपिएसमा, सिजिएसमा, एमकेएसमा सबै प्रणालीहरूमा सेकेन्ड नै थियो है। अन्य एकाइहरू मिनेट, घन्टा आदि, मिनेट घन्टाहरू चाहिँ अर्को एकाइहरू भयो है। अब तपाईँहरूको छ
एक दिनको 86,400 खण्डको एक खण्ड समयलाई 1 सेकेन्ड। तपाईँलाई एकदमै सोध्न सक्ने क्वेसन के छ भनेर भन्नुहुन्छ भने 86,400 खण्डको एक दिनको 86,400 खण्डको एक खण्ड समयलाई हामीले सेकेन्ड भनेर भन्छौँ। यो 86,400 कसरी आयो त? एक दिनमा 86,400 सेकेन्ड हुन्छ। एक दिनमा 24 घण्टा हुन्छ र एक घण्टामा 60 मिनट हुन्छ र एक मिनटमा 60 सेकेन्ड हुन्छ। र योलाई हामीले एक दिनलाई के अरे सेकेन्डमा परिवर्तन गर्दाखेरि अथवा त्यसलाई रूपान्तरण गर्दाखेरि अथवा एक दिनलाई सेकेन्डमा बदल्दाखेरि चाहिँ 86,400 सेकेन्ड एक दिनभरिमा हुने टोटल सेकेन्डको सङ्ख्या हो यो। र त्यो 86,400 सेकेन्डको खण्ड, यो त एक खण्ड एक सेकेन्ड गरेर 86,400 भएको हो नि त। त्यो खण्डको एक खण्ड समयलाई हामीले 1 सेकेन्ड भनेर भन्छौँ। यो चाहिँ एकदमै याद गर्नु होला है। अब समय नाप्ने उपकरणहरू के हुन्छन् भन्दाखेरि केही उपकरणहरू तपाईँहरूलाई मैले यहाँ राखिदिएको छु। जस्तै यो भयो हातमा लगाउने हाते घडी, यो भयो टेबलमा राख्ने घडी, टेबल घडी, र यो भयो भित्ते घडी, भित्तामा राख्ने घडी है। जस्तै अहिले आएको धेरै एउटा यो भयो हाम्रो विभिन्न किसिमका घडीहरू। र अहिले एउटा स्मार्ट वाच भन्ने आएको छ है, डिजिटल वाच अथवा स्मार्ट वाचहरू है। त्यो पनि तपाईँहरूलाई म देखाउँछु। त्यो भनेको एउटा यो भयो, यो देखिसक्नु भएको छ होला तपाईँहरूले है। यो वाचहरू डिजिटल वाच अथवा स्मार्ट वाचहरू, यसबाट तपाईँहरूले विभिन्न फोनहरू रिसिभ गर्ने, तपाईँहरूको के भनौँ टेम्परेचरहरू नाप्ने अथवा हार्टबिट भनौँ न, मुटुको धड्कनहरू नाप्ने, अनि तपाईँहरूको विभिन्न किसिमका कार्यहरू गर्छ यो स्मार्ट वाचहरूले, स्मार्ट घडीहरूले। तपाईँहरूले देख्नुभएको छ होला है, अहिले धेरैले प्रयोगमा ल्याएको घडीहरू हो है। अहिले चाहिँ एकदमै प्रचलनमा आएको घडीहरू। अब यो तपाईँहरूले बुझिसक्नु भएको छ। र अब तपाईँहरूलाई यो कुरा पनि थाहा हुनु पर्यो कि एकैछिन है, तपाईँहरूलाई योलाई हामीले कसरी लेख्छौँ भन्ने कुरा पनि तपाईँहरूलाई म भन्न गएँ है। मिनेटलाई हामीले छोटोमा MIN मिनेटलाई यसरी लेख्छौँ है। अनि सेकेन्डलाई त तपाईँहरूले धेरै प्रयोग गरिसक्नु हो। सेकेन्डलाई यसले जनाउँछौँ है। घण्टालाई हामी आवर अथवा HR भनेर भन्ने गर्छौँ है। यो कुरा पनि तपाईँहरूले बुझिसक्नुभयो। 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ, 60 मिनट बराबर 1 घण्टा हुन्छ, 24 घण्टाको 1 दिन हुन्छ, 7 दिनको 1 हप्ता हुन्छ र 365 दिनको 1 वर्ष हुन्छ। यो कुरा पनि तपाईँहरूले नोट गरेर राख्नु होला। र यहाँ मैले जति कुरा तपाईँहरूलाई यहाँ दिएको छु है, यो एकदमै इम्पोर्टेन्ट कुराहरू। यो तपाईँहरूले बुझ्नै पर्छ र जान्नै पर्छ। तपाईँहरूले एकदमै सजिलो तरिकाले बुझ्ने कोसिस गर्नु होला। र केही कुराहरू तपाईँलाई बुझिएन र तपाईँहरूले बुझ्न सक्नु भएन भने तपाईँहरूले डाइरेक्ट मलाई भनौँ न हाम्रो नेपाल अनलाइन स्कुललाई सम्पर्क गर्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई त्यहाँ माथि नम्बर दिइसकेको छु र त्यो नम्बरमा तपाईँलाई केही पढाइ सम्बन्धी समस्याहरू छ र केही बुझ्नु भएको छैन भने यो हाम्रो यो भिडियोको तलतिर कमेन्टमा पनि राखिदिन सक्नुहुन्छ, अथवा डाइरेक्ट त्यो नम्बरमा फोन गरेर पनि तपाईँहरूले आफ्नो समस्या राखिदिन सक्नुहुन्छ। अब आज हामीले के पढ्यौँ त भन्ने कुरा, यो सारांश कन्क्लुजन भनौँ न, सारांशमा म केही कुरा तपाईँलाई भन्नेछु है। पिण्ड, लम्बाइ, क्षेत्रफल, आयतन आदिलाई भौतिक परिमाण भनेर भन्छौँ। त्यो नाप्न सक्ने पिण्ड, लम्बाइ, क्षेत्रफल, आयतन आदिलाई भौतिक परिमाण भन्छौँ भने त्यो आधारमा नाप्न सकिन्छ भने भौतिक प्रणाली। स्थानीय प्रणालीको नाप सबै ठाउँमा एक नाप हुँदैन, त्यो कुरा पनि मैले तपाईँहरूलाई क्लियर पारिदिएको छु। संसारभरि मान्यता प्राप्त नापलाई प्रमाणिक नाप भनेर, स्ट्यान्डर्ड मेजरमेन्ट भनेर भन्छौँ। त्यो पनि हामीले बुझिसक्यौँ। विभिन्न प्रकारका नापहरू निम्नलिखित छन् भनेर भन्छ है। हामीले के पढ्यौँ त भन्दा APS, CGS र MKS। APS मा फुट, पाउन्ड, सेकेन्ड प्रणाली,
यति बुझे भयो कि तपाईहरुलाई फुट भनेको लम्बाइ हो, पाउन्ड भनेको पिण्ड हो र समय भनेको सेकेन्ड हो। सेकेन्ड भनेको समयको एकाइ हो भनेर बुझ्दा भयो। एपिएस पछि सिजिएस भयो। सिजिएसमा लम्बाइ लम्बाइ सेन्टिमिटरमा अनि पिण्ड ग्राममा र समयलाई सेकेन्डमा नाप्ने प्रणाली हाम्रो सिजिएस प्रणाली भयो। र एमकेएस प्रणाली मिटर किलोग्राम सेकेन्ड भनेको लम्बाइ मिटरमा, पिण्ड किलोग्राममा र समय सेकेन्डमा जुन नापिन्छ त्यो प्रणाली हाम्रो एमकेएस। र एमकेएसलाई हामीले एउटा अर्को शब्द भनेका थियौं मेट्रिक प्रणाली भनेर। मेट्रिक प्रणाली भनेको के हो भनेर भन्न पनि सक्छ। तपाईहरुले यो कुराहरु एकदमै मेमोराइज गर्नुपर्छ, एकदमै सजिलो हुन्छ र एकदमै याद राख्नुपर्ने कुराहरु मैले यहाँ राखिदिएको छु है। दुई बिन्दुहरु बीचको दूरीलाई हामी लम्बाइ भन्छौं। त्यो कुरा पनि मैले तपाईहरुलाई बताइसकेको छु है, बुझाइसकेको छु। र लम्बाइ नाप्ने प्रमाणिक एकाइ मिटर हो, यो पनि तपाईहरुलाई भनिसकेको छु र त्यहाँमाथि तपाईहरुलाई बुझाइसकेको छु है। वस्तुमा भएको पदार्थको परिमाणलाई पिण्ड भनेर भन्छौं, त्यो पनि हामीले बुझिसकेका छौं, त्यो पनि माथि मैले भनिसकेको छु। कुनै मैले भन्दै आएको छु है, कुनै कुराहरु तपाईले बुझिराख्नु भएको छैन भने तपाईहरुले एकदमै हामीलाई तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ र जति बेला जुनसुकै बेला पनि हामी तपाईहरुलाई सहयोग गर्न तयार छौं है। तपाईहरुले एकदमै तपाईहरुको समस्याहरु हामी कहाँ राखिदिनु होला। भौतिक पिण्ड तराजुबाट नापिन्छ, त्यो तराजुहरु कस्तो हुन्छ त्यो कुरा पनि मैले भनिसकेको छु। कसरी नापिन्छ त्यो कुरा पनि तपाईहरुलाई मैले भनिसकेको छु, बुझाइसकेको छु। र यदि बुझ्नु भएको छैन भने तपाईहरु डाइरेक्ट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ बुझिएन भनेर। पिण्डको एकाइ किलोग्राम हो, यो कुरा पनि तपाईहरुलाई भनिसकेको छु। दुईटा घटनाहरु बीचको अवधिलाई हामीले समय भनेर भन्छौं। समय नाप्ने सेकेन्ड हो र घडीबाट समय नापिन्छ। यो हामीले धेरै कुराहरु आज बुझ्यौं है। यसमा हामीले बुझेको यो कुराहरु एकदमै इम्पोर्टेन्ट छ र एकदमै सजिलो पनि छ, एकदमै इन्ट्रेस्टिङ छ यो कुरा। तपाईहरुले केही कुरा बुझ्नु भएको छैन भने त्यो हामीलाई भनिदिनु होला अथवा हामी कहाँ राखिदिनु होला। अब तपाईहरुलाई यसमा एउटा कुरा के छ भने यताको यो जुन लम्बाइ छ यसमा जस्तो मिलिलिटरलाई सेन्टिमिटरलाई मिलिलिटरमा चेन्ज गर्नुहोस्, मिटरलाई सेन्टिमिटरमा अथवा मिलिमिटरमा, मिलिलिटर भने अघि है, त्यसको लागि सेन्टिमिटरलाई मिलिमिटरमा, मिटरलाई सेन्टिमिटरमा र किलोग्रामलाई मिटरमा चेन्ज परिवर्तन गर्नुहोस् अथवा त्यसमा लेख्नुहोस् भनेर भन्छ होला है तपाईहरुलाई। त्यो कुरा म तपाईहरुको लागि एउटा अलगै भिडियो बनाइदिन्छु र त्यसमा एकदमै बुझाउने कोसिस गर्छु है त। जस्तै पिण्डमा पनि त्यसै यति किलोग्रामलाई ग्राममा बदल्नुहोस् भनेर भन्न सक्छ। अनि तपाईहरुको त्यो कुरा पनि तपाईहरुलाई म सिकाउँछु है। अब समयको पनि एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण कुराहरु छ। 1 घण्टालाई भनौं न 1 घण्टा बराबर 60 सेकेन्ड हुन्छ, 60 मिनेट हुन्छ है। त्यसलाई चाहिँ तपाईहरु 1 घण्टालाई सेकेन्डमा बदल्नुहोस्, 1 दिनलाई सेकेन्डमा बदल्नुहोस्, 7 दिनलाई सेकेन्डमा बदल्नुहोस्, त्यस्तो कुराहरु पनि सोध्न सक्छ। र त्यसको लागि मैले तपाईहरुलाई एउटा अलगै क्लास बनाएर तपाईहरुलाई सजिलो होस् भनेर बुझाउने कोसिस गर्नेछु। र आज तपाईहरुले बुझ्नु भयो भन्ने आश गरेको छु र बुझ्नु भएको छैन भने हामीलाई डाइरेक्ट सम्पर्क गरिदिनु होला र हामीलाई यतिन्जेलसम्म सुनेर अथवा पढेर साथ दिनु भएकोमा तपाईहरुलाई सबैलाई धन्यवाद। नमस्कार। आजको क्लास यति नै।